निरा आचार्यको हत्यामा संलग्न एक अभियुक्तलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार सार्वजनिक गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार अभियुक्त विनोद विकलाई सार्वजनिक गरेको हो। आइतबार दिउँसो एक पत्रकार सम्मेलन गरी सीआईबीले विकलाई सार्वजनिक गरेको हो। विकले निराको हत्या गरेको पनि स्वीकार गरिसकेका छन्। पत्रकार सम्मेलनमा ब्युरोका एसएसपी दिनेश आचार्यले भनेका थिए, वैशाख 7 गते विनोदले लुटपाट गर्न खोज्दा निराले प्रतिकार गरेकी थिइन्। निरा एक व्यवसायी हुन् जो भाडा पसल चलाउँथिन्। प्रतिकार गरेपछि विनोदले पसलमै भएको चक्कुले पटक पटक हानेर निराको विभत्स रूपमा हत्या गरेका थिए। निरा सरस्वती नगरमा निरु किचन नामको भाडा पसल चलाउँथिन्। हत्याको अभियोग लागेका बिक झापामा एक क्यासिनोमा काम गर्थे। त्यही क्यासिनोमा काम गर्ने सिलसिलामा उनलाई जुवा खेल्ने लत बस्यो। जुवाको लत लागेपछि उनी बिस्तारै ऋणमा पनि डुबे। उनले यही सिलसिलामा 3 लाख रुपियाँ ऋण पनि लिएका थिए। 3 लाख रुपियाँको ऋण तिर्न नसकेपछि उनी झापा छोडेर काठमाडौँ आइसकेपछि पनि उनी नाइट क्लबमा बाउन्सरको रूपमा काम गर्न थाले। उनी बाउन्सरको रूपमा काम गर्ने सिलसिलामा उनीले जाने कि सोझो हिसाबले काम गरेर मात्रै काठमाडौँमा खर्च चलाउन गाह्रो छ। त्यस पश्चात ऋण तिर्न नसकेपछि उनी लुटपाटमा पनि लागेको प्रहरीलाई बयान दिएका छन्। उनले यही लुटपाटको क्रममा निराको पसलमा लुटपाट गर्ने योजना बनाएका थिए। लुटपाटको क्रममा उनी निराको हत्या हुनुभन्दा अलिकति समय अगाडि पनि त्यहाँ लुटपाटको योजना बनाएर पसल पुगेका थिए। यद्यपि त्यो योजना उनको सफल भने भएन। त्यसपछि उनी दोस्रो पटक फेरि निराको पसलमा लुटपाट गर्न जाँदा प्रतिकार गरेपछि निराको उनले विभत्स रूपमा हत्या गरेको स्वीकार गरेका छन्। हत्या भएपछि उनी करिब 6 दिनसम्म उनको साथीको कोठा लोकन्थलीमा बसेका थिए। त्यसपछि उनी झापा गएका थिए। प्रहरीले उनलाई झापाबाट गिरफ्तार गरेको थियो र थप अनुसन्धान प्रहरीले गरिरहेको पनि छ।